नमस्कार साथीहरु, 70 दिने फ्री क्लास को आज हामी दोस्रो दिनमा छौं र यो 70 दिन फ्री क्लास में तपाईको 70 दिन का 70 वटा भिडियोहरु जीके को र 70 वटा भिडियोहरु शिक्षा को पाउनु हुनेछ। यसमा लोक सेवा आयोग तयारी गर्नुहुने, शिक्षक सेवा आयोग तयारी गर्नुहुने, प्रास, बिनी र अन्य कुनै पनि प्रत्यक्ष स्पर्धात्मक परीक्षाको तयारी गर्नुहुने सम्पूर्ण मित्रहरुको लागि एकदमै ठूलो सहयोग पुग्ने आशा हामी लिएका छौं। र अर्को कुरा तपाईलाई के जानकारी गराउन चाहे भने हामीले 70 दिने क्लासलाई मध्यनजर गर्दै फेसबुक लाइभ मा पनि 70 दिने क्लास ल्याएका छौं। यो एकदमै तपाईको फ्री हुनेछ। शिव मुखिया भन्ने फेसबुकबाट तपाईले 70 दिने क्लास गर्न सक्नुहुन्छ। प्रत्येक दिन बेलुका भनेको राति 9 बजे हामीले फेसबुक लाइभबाट पनि पढाइरहेका छौं। त्यहाँबाट पनि तपाईले अध्ययन गर्न सक्नुहुनेछ। र तपाईसँग एउटा रिक्वेस्ट के गर्न चाहे भने तपाईहरुको लागि यति मेहनत गरेर हामी जुन भिडियो बनाइरहेका छौं त्यो भिडियोलाई समान स्वरूप तपाईले एउटा लाइक गर्दिनु होला, आफ्ना साथीहरुमा शेयर गर्नु होला र तपाईका मनमा लागेका प्रश्नहरु, तपाईका मनमा लागेका सुझाव सल्लाहहरु कमेन्ट गर्नु होला। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्दिनु होला र नजिकै रहेको बेल नोटिफिकेसन अप्सन पनि अन गर्नु होला ताकि हामीले अपलोड गरेका 70 वटा भिडियोको नोटिफिकेसन तपाईले सजिलै प्राप्त होस् र तपाईको तयारी अब्बल होस् र तपाईको तयारीको लागि पर्खेर बसेका तपाईको समाज, तपाईको आफन्त, तपाईको घर परिवार सबैको इच्छा चाहना पूरा होस्। तपाई सरकारी जागिरीमा सफल हुनुहोस् भन्ने शुभकामना सहित तपाईलाई हामीले आजको विषयवस्तुतर्फ लाग्न चाहे तपाईलाई हामीलाई साथ दिनु होला अन्त्यसम्म। यति भन्दै अब हामी विषयवस्तुतर्फ लागे। आजको विषयवस्तु रहेको छ शिक्षाको स्वरूप र कार्यहरुको बारेमा। शिक्षाको दोस्रो क्लासमा तपाई सम्पूर्ण साथीहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र एकपटक फेरि तपाईलाई नमन गरी भन्दैछु तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नु होला। अब लागौ हामी आजका विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेका छन् हाम्रा शिक्षाका त्रिमुखी प्रक्रिया के हो त। यो प्रक्रियाहरुको बारेमा, शिक्षाका त्रिमुखी प्रक्रियाहरुको बारेमा हामीले कुरा गर्न गइरहेका छौं। अब यो कुरा गर्ने क्रममा हामीले के बुझ्नु पर्यो भने एकमुखी प्रक्रिया युनिपोलरका बारेमा हामीले कुरा गरौं। युनिपोलरमा दुईटा कुरा हामी बुझ्नु पर्छ, एउटा आदर्शवादी र अर्को प्रकृतिवादी। कि त यो आदर्शवादी हुन सक्छ कि त यो प्रकृतिवादी हुन सक्छ। आदर्शवादी भनेको शिक्षकलाई केन्द्रबिन्दु मानेर गरिने शिक्षण हो। यो शिक्षकलाई केन्द्रबिन्दु मान्ने टिचर सेन्टर मेथडबाट गरिने सबै के हो त आदर्शवादी हो। शिक्षकले यसमा आफ्ना आदर्शका कुराहरु लाद्ने, आफ्ना मनमा लागेका जिज्ञासाहरु, आफूले चाहेका इच्छाका कुराहरु लाद्ने गर्दछ भने यो आदर्शमुखी हो। प्रकृतिवादी भनेको विद्यार्थीलाई केन्द्रित गरेर गर्ने शिक्षण हो। यो प्रकृतिवादी। यसमा विद्यार्थीको इच्छा, चाहना, रुचि, आकांक्षा र बाल मनोविज्ञानलाई बुझेर शिक्षण गरिन्छ भने त्यो प्रकृतिवादी हुन्छ। त्यो बालबालिका अनुरूप हुन्छ। अर्को हामी दुईमुखी प्रक्रियाको कुरा गरौं। दुईमुखी प्रक्रियाको कुरा गर्नुहुन्छ भने यसमा बायोपोलर प्रक्रिया भन्छ यसलाई। शिक्षक र विद्यार्थी दुवैको भूमिका समान रहन्छ र यसलाई कसले प्रतिपादन गरेका छन् भने जेई एडम्सले। यो जेई एडम्स भन्ने व्यक्तिले प्रतिपादन गरेका छन्। दोस्रो यो दुईमुखी प्रक्रियाका प्रतिपादक जेई एडम्स हुन्। जेई एडम्सन होइन, एडम्स है यो। अर्को त्रिमुखी प्रक्रियाको कुरा गर्नुहुन्छ भने त्रिमुखी प्रक्रियामा हामीले के बुझ्नु पर्छ भने यहाँ तीनवटा तत्वहरुको संयोजन भएका हुन्छ। त्यसमा हामीले यसको प्रतिपादकको रूपमा कसलाई जान्छ भने प्रतिपादक जोन डिबे रहेका छन् र धेरै ठाउँमा तपाईको जेई एडम्सन पनि फेला परेको छ। अनि जोन डिबेका अनुसार त्रिमुखी प्रक्रियामा समाज, शिक्षक र विद्यार्थी रहन्छ। जोन डिबेका अनुसार त्रिमुखी प्रक्रियामा समाज हुनुपर्छ, शिक्षक हुनुपर्छ र विद्यार्थी हुनुपर्छ अनि मात्रै शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढ्न सकिन्छ भनेका छन्, सफल हुन सकिन्छ भनेका छन्। अर्को जेई एडम्सनका अनुसार कुरा गर्नुहुन्छ भने जेई एडम्सनले प्रकृति, समाज, नैतिकताका कुरा गरेका छन्। ट्रिपोलर सिस्टममा प्रकृति हुनुपर्छ, समाज हुनुपर्छ र नैतिकता हुनुपर्छ भनेका छन्। अर्थात् हामीले एउटा फर्मुला के बुझ्नु भने प्रश्न नै प्र भनेको प्रकृति
स भनेको समाज, नै भनेको नैतिकता र यही प्रश्न 2074 सालको बिनीलाई सोधेका थिए। यो जेई एडम्सनका आधारमा त्रिमुखी प्रक्रिया भन्नाले कुन कुन बुझिन्छ भनेको प्रकृति, समाज र नैतिकतालाई बुझिन्छ र यी तीन कुराहरूको प्राप्ति गर्नको लागि हामीले विद्यार्थी, शिक्षक र पाठ्यक्रम हुनु जरुरी हुन्छ। शिक्षक, विद्यार्थी र पाठ्यक्रम हुनु जरुरी हुन्छ भनेका छन्। बालकको अन्तर्निहित शक्तिको सर्वाङ्गी विकास गर्ने रूपमा शिक्षालाई लिइन्छ। शिक्षाको अर्थ विद्यालय मात्र सीमित छैन भनेका छन्। शिक्षा सामाजिक जीवनको एक प्रक्रिया हो। शिक्षा एक गतिशील प्रक्रिया हो। शिक्षा जीवनको तयारीको एक प्रक्रिया हो। शिक्षा मानवीय व्यवहार परिवर्तनको रूपमा हुन्छ। शिक्षा उद्देश्यमूलक र व्यवस्थित हुन्छ। अब हामी कुरा गरौँ शिक्षाको स्वरूप, प्रकार। यसमा हामीले स्वरूप र प्रकारको कुरा गर्नुहुन्छ भने हामीले तीनवटा स्वरूप जान्नुपर्ने हुन्छ। औपचारिक, अनौपचारिक र अनियमित स्वरूप हामीले जान्नुपर्ने हुन्छ। पहिला हामी कुरा गरिरहेछौँ तपाईको अनौपचारिकको बारेमा। अनौपचारिक शिक्षा भन्नाले के बुझ्ने त? यसमा हामीले 4 जनाको परिभाषा बारम्बार आयोगले सोधेका छन्। त्यो परिभाषा हामी यहाँ राखेका छौँ। सुरुमा ती 4वटा परिभाषा हामीले जान्नुपर्ने हुन्छ। 1 भनेको लाबेलाको, 2 मा पाउलो फ्रेरेको, 3 मा रोनाल्डो डोरको र 4 मा इलिच र फ्रेरेको जान्नुपर्ने हुन्छ। यसमा लाबेलाले के भनेको छ भने विशेष प्रतिभा भएका, विशेष प्रतिभा जनसमूहलाई विशेष सिकाइ सिकाउन विद्यालय बाहिर गरिएको शैक्षिक कार्यक्रम हो। अनौपचारिक शिक्षा भन्नाले विशेष लक्षित जनसमूहलाई विशेष सिकाइ सिकाउन विद्यालय बाहिर गरिएको शैक्षिक कार्यक्रम हो भनेका छन्। त्यस्तै पाउलो फ्रेरे के भन्छ? अरूको बासी कुरा घोकाउने प्रक्रिया भन्दा सिकारुको सुसुप्त प्रतिभाको कदर गर्नु हो। रोनाल्डो डोरले के भन्छ? प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो भनेका छन् भने इलिच र फ्रेरेले के भनेका छ भने औपचारिक शिक्षाको ठीक उल्टो अनौपचारिक शिक्षा रहेका छन्। अब यो कुरा हामी याद कसरी गर्ने, यसको ट्रिक जान्नु होला। याद गर्ने ट्रिक के त? यो हाउ टु मेमोराइज, याद कसरी गर्ने त्यो ट्रिक जान्नु होला। त्यसको लागि हामी एउटा तपाईलाई यहाँ ट्रिकमा लेखेका छौँ, तल हेरिराख्नु भयो होला पक्कै पनि, तर यो बुझाइदिए तपाईलाई। एउटा ट्रिकमा के भन्छ? लापारो। के बुझ्नु पर्यो भने लापारो, है लापारो रहेको छ। अनि यहाँ अर्को के देखिएको छ भने विशेष प्रतिभालाई प्रमाणपत्र चाहिँदैन। त्यो भएर ला भनेको लाबेलामा के कुरा गरेको छ भने विशेष कुरा गरेको छ। विशेष लक्षित जनसमूह भनेको छ नि त, विशेष कुरा गरेको छ लापारोमा, सरी लाबेलामा। पा भनेको पाउलो फ्रेरेमा के गरेको छ भने प्रतिभा कुरा गरेको छ, है पाउलो फ्रेरेमा प्रतिभा कुरा गरेको छ र रोनाल्डोमा के कुरा गरेको छ भने प्रमाणपत्रको कुरा गरेको छ। हामी फेरि एकपल्ट हेरौँ। यहाँ तपाईँ स्क्रिनमा हेरिराख्नु भयो होला। ला भनेको लाबेलाले के भन्छ भने विशेष, विशेष यहाँ छ लाबेलामा। त्यस्तै पा भनेको पाउलो फ्रेरेमा के छ? प्रतिभा। पाउलो फ्रेरेमा हेर्नु त प्रतिभा छ, प्रतिभा। त्यस्तै तपाईको रो भनेको रोनाल्ड, रोनाल्डमा के छ त? प्रमाणपत्र। यहाँ प्रमाणपत्र छ जुन हामी अन्डरलाइन पनि गरिदिएका छौँ। त्यसरी सम्झिनु, लापारो विशेष प्रतिभालाई प्रमाणपत्र चाहिँदैन। र बाँकी तलको बुझ्नको लागि एकदमै सजिलो रहेको छ। इभान इलिचले जुन भनेका छन् र पाउलो फ्रेरेले, त्यसमा के बुझ्नु भने इलिच र फ्रेरे भने के बुझ्नु त? इभान इलिच, यसको वास्तविक नाम के त? इभान इलिच हो नि त, इभान इलिच होइन त। इभान इलिचमा के छ त? यहाँ भ्यान भन्ने शब्द रहेका छन् त, भ्यान। त के बुझ्नु भने भ्यान उल्टो हुन्छ, पल्टियो, पल्टियो। त्यसलाई फेरि के गर्ने त? फेर्ने, फेरे। फ्रेरे भनेको फेर्ने, फेरि है यो। भ्यान पल्ट्यो भने त्यसलाई फेर्ने, सिधा पार्ने भनेको है यो। त्यो भएर उल्टो आउने बित्तिकै के त? भ्यान भनेको इभान र फेर्ने भनेको फ्रे, 2 जना रहेका छन् भने हामी बुझ्नु होला। पक्कै पनि तपाईँले मित्र बुझिसकेको हुनुपर्छ होला। यदि तपाईँ बुझ्नु भएन भने तपाईँ कमेन्टमा लेख्नु होला, तपाईँलाई हामी अझ तरिकाले बुझाउन सक्छौँ। अब विश्वमा अनौपचारिक शिक्षाको इतिहासको बारेमा कुरा गरौँ हामीले। र यसको भाग 1 हेर्न चाहनुहुन्छ भने, शिक्षाको परिचयको भाग 1 हेर्न चाहनुहुन्छ भने तपाईको लास्टमा, हाम्रो भिडियोको लास्टमा त्यो स्क्रिनमा देखा पर्छ, त्यहाँ थिच्ने बित्तिकै त्यो भिडियोहरू पनि प्ले हुन्छ, वा तपाईको माथि टप लाइनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। यसको डिस्क्रिप्सनहरू गइरहेका हुन्छ। अर्को विश्वमा अनौपचारिक शिक्षाको सुरुवातको कुरा गर्नुहुन्छ भने अब हामी त्यहाँ कुरा गरौँ। विश्वमा अनौपचारिक शिक्षाको सुरुवात कहिले कहिलेबाट भयो त? कहाँ के भयो त? यसमा प्रायः विनीहरूलाई एकदमै बारम्बार प्रश्नहरू सोधिरहेका हुन्छन्। सन् 1919 मा
एएल स्मिथले अनौपचारिक प्रौढ शिक्षाको सुरुवात गरेका थिए। यो अनौपचारिक प्रौढ शिक्षाको सुरुवात कसले गरियो भनेको एएल स्मिथले गरियो। कहिले गरियो? 1919 मा गरियो। त्यस्तै अर्को कुरा गर्नुहुन्छ भने सन् 1960 मा कुम्बसले विधिवत रूपमा अनौपचारिक शिक्षालाई जन्माएको हुन्। अनौपचारिक शिक्षालाई विधिवत रूपमा कसले जन्म दिएका हुन् भने कुम्बसले। कहिले? 1960 मा। त्यस्तै अर्को कुरा गर्नुहुन्छ भने 3 नम्बरमा सन् 1946 मा सर्वप्रथम डेनमार्कको एल्सिनोरमा प्रौढ शिक्षाको सम्मेलन भएको थियो। प्रौढ शिक्षाको पहिलो सम्मेलन कहाँ भएको थियो? डेनमार्कको एल्सिनोरमा। कहिले भएको थियो? सन् 1946 मा भएको थियो। डेनमार्कको एल्सिनोरमा प्रौढ शिक्षासँग सम्बन्धित पहिलो सम्मेलन सन् 1946 मा भएको थियो। अर्को सन् 1929 को कुरा गर्नुहुन्छ भने 1929 मा फ्रान्सको ब्याचलरमा जीवन पर्यन्त शिक्षाको सुरुवात भएका छन्। यो जीवन पर्यन्त शिक्षाको सुरुवात कहाँबाट भएको भने फ्रान्सको ब्याचलरबाट भएको छ। कहिले त? सन् 1929 मा भएका हुन्। त्यस्तै रबी किट्सद्वारा प्रौढ साक्षरताको सुरुवात भएको छ। यो प्रौढ साक्षरताको सुरुवात कहिले भयो त? रुबी किट्सद्वारा प्रौढ साक्षरता सुरुवात गरेका हुन्। प्रौढ साक्षरताको सुरुवात कसले गरेका हुन् भने रुबी किट्सले गरेका हुन्। अर्को फ्र्याङ्क लुइब्याकले प्रौढ साक्षरता विधिको सुरुवात गरेका हुन्। प्रौढ साक्षरता विधिका सुरुवात कसले गरेका हुन् भने फ्र्याङ्क लुइब्याकले गरेका हुन्। त्यस्तै प्रौढ शिक्षण विधि एन्ड्रागोजीको सुरुवात कसले गरेका हुन्? धेरै पटक आयोगले सोधेका छन्। यो एन्ड्रागोजीका सुरुवात कसले गरेका हुन् भने माल्कम नोल्सले गरेका हुन्। माल्कम नोल्सले गरेका हुन्। यो माल्कम नोल्स भन्ने व्यक्तिले प्रौढ शिक्षाका सुरुवात गरेका हुन्। प्रौढ शिक्षण विधिका सुरुवात गरेका हुन्, जसलाई एन्ड्रागोजी भनिन्छ। प्रौढहरूलाई शिक्षण गर्ने विधिको नाम एन्ड्रागोजी हो र त्यसको सुरुवात माल्कम नोल्सले गर्छ। औपचारिक शिक्षा महँगो हुन्छ। औपचारिक शिक्षा पढ्न नपाएका व्यक्तिहरूले अनौपचारिक शिक्षा हासिल गर्छ। त्यो भएर के बुझ्नु पर्यो भने अनौपचारिक भनेको माल कम भयो भने के पढ्ने त? अनौपचारिक पढ्ने या त प्रौढमा गएर पढ्ने भनेको हो। त्यसरी बुझ्नु पर्यो। पाउलो फ्रेयरले रिफ्लेक्ट विधि प्रकाशन गरेका छन्। रिफ्लेक्ट मेथड कसको हो भने कसको हो त? पाउलो फ्रेयरको हो। अब रिफ्लेक्ट भने के हो त? रिफ्लेक्ट भनेको रिजेनरेटिङ फ्रेयरियन लिटरेसी थ्रु इम्पावरिङ कम्युनिटी टेक्नोलोजी भन्ने हुन्छ। यो विश्वमा अनौपचारिक शिक्षा कस्ता थिए, कहिले आयो, के भयो इत्यादि कुरा गरे हामी। अब हामी कुरा गरौँ नेपालतर्फको। नेपालमा अनौपचारिक शिक्षाको बारेमा के कस्ता व्यवस्थाहरू भएका छन् यसको बारेमा हामी कुरा गरौँ। अब विक्रम सम्वत 2004 मा आधारभूत शिक्षा केन्द्रको थालनी भयो। प्रौढ साक्षरता कार्यक्रम औपचारिक रूपमा सुरुवात भयो। यो प्रौढ साक्षरता कार्यक्रम औपचारिक रूपमा सुरुवात कहिलेबाट भएको हो भने विक्रम सम्वत 2004 बाट भएको हो। र विक्रम सम्वत 2013 बाट के भयो त? योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात। योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भयो भनेको कहिले त? 2013 बाट भएको हो। मित्रहरू, यो कुरा धेरै पटक आयोगले सोधिसकेका छन्। त्यो भएर हामीले एकदमै ध्यानले सुन्नु होला, एकदमै जान्नै पर्ने हुन्छ। अर्को कुरा हामी गरौँ। अर्को कुरा के गरौँ भने 2022 मा के भयो त? 2022 मा विक्रम सम्वत 2022 मा साक्षरतालाई कार्यमूलक बनाउने प्रयास गरियो। साक्षरता शिक्षालाई कार्यमूलक बनाउने प्रयास कहिले गरियो भने विक्रम सम्वत 2022 मा गरियो र यसमा स्वास्थ्य, सरसफाइ, कृषि र वन संरक्षण जस्ता विषयवस्तुहरू समावेश गरिएका थिए। अर्को कुरा हामी यो बारम्बार आयोगले सोधेका प्रश्न यहाँ अर्को के छ यहाँ तपाईको यो धेरै पटक सोधिएका छन्। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 जुन आएका थिए त्यो अनुसार प्रौढ शिक्षालाई कति भागमा वर्गीकरण गरिएका थिए? यसको कति भाग हो त? 2 भागमा वर्गीकरण गरिएको थियो। एउटा साक्षरता फैलाउने र अर्को कार्यमूलक प्रौढ शिक्षा। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 ले प्रौढ साक्षरतालाई या त प्रौढ शिक्षालाई 2 भागमा वर्गीकरण गरिएका थिए। एक साक्षरता फैलाउने र दोस्रो कार्यमूलक प्रौढ शिक्षा रहेका छन्। अब अगाडि हामी कुरा गरौँ विक्रम सम्वत 2035 को कुरा गरौँ। राष्ट्रिय साक्षरता कार्यक्रमको विकास कहिलेबाट भएको हो भने विक्रम सम्वत 2035 बाट भएको हो। राष्ट्रिय साक्षरता कार्यक्रमको विकास 2035 बाट भएको हो।
अर्को कुरा गरौँ विक्रम सम्वत 2037 मा के भएका हुन्? शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना भएका हुन् र यो प्रश्न धेरै पटक आयोगले सोधिसकेकोमा पर्छ। शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना कहिले भएका हुन्? विक्रम सम्वत 2037 सालमा भएका हुन्। विक्रम सम्वत 2037 सालमा शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना भएको थियो। अब हामी कुरा गरौँ विक्रम सम्वत 2038 सालको। विक्रम सम्वत 2038 सालमा ग्रामीण विकासका लागि सेती परियोजनाले प्रौढ साक्षरता र चेलीबेटी कार्यक्रम सञ्चालनमा ल्याएका थिए। विक्रम सम्वत 2038 सालमा ग्रामीण विकासका लागि सेती परियोजनाले प्रौढ साक्षरता र चेलीबेटी कार्यक्रम सञ्चालनमा ल्याएका थिए। त्यस्तै विक्रम सम्वत 2045 को कुरा गरौँ साक्षरता कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिएका थिए। साक्षरता कार्यक्रमलाई अभियानको रूपमा कहिले सञ्चालन गरियो भने प्रश्न धेरै पटक सोधिएका छन् र मार्गदर्शक वा परियोजना कार्य मार्गदर्शक परियोजना पाइलोटिङ कुन जिल्लाबाट गरिएको थियो भने सुर्खेतबाट। यसको परीक्षण कहाँबाट गरेको थियो भने सुर्खेत जिल्लाबाट गरिएको थियो है। यो पाइलोटिङ कुन जिल्लाबाट भयो त? सुर्खेतबाट भएको थियो। अब हामी कुरा गरौँ 2046 सालको नारा के थियो? विक्रम सम्वत 2046 सालको नारा के थियो भने यो धेरै पटक आयोगले सोधेका छन्, साक्षर बनाऊ साक्षरता बढाऊ। साक्षर बनाऊ साक्षरता बढाऊ भन्ने नारा 2046 का रहेका थिए। तपाईलाई शिक्षा सम्बन्धी वा जीके सम्बन्धी वा ऐन कानुन संविधान सम्बन्धी कुनै पनि विषयवस्तुको नोट चाहियो भने तपाई कमेन्टमा लेख्न सक्नुहुन्छ। हामीले यी तपाईलाई स्क्रिनमा देखाएका नोटहरू कमेन्ट गर्नुभयो भने पीडीएफ फाइल सेन्ड गर्न सक्छौं। अब अगाडि हामी कुरा गरे नेपालमा सञ्चालित साक्षरता कार्यक्रम मुख्य शब्दपतिमा आधारित हुन्छ। यो बारम्बार आयोगले सोधेका प्रश्न पर्छ यो कुराहरू। नेपालमा सञ्चालित कार्यक्रम मुख्य शब्दपतिमा आधारित हुन्छ। केमा आधारित हुन्छ? मुख्य शब्दपतिमा कीवर्ड एप्रोचमा आधारित हुन्छ। कीवर्ड एप्रोचमा आधारित हुन्छ। नेपालमा साक्षरता घोषणा गर्ने आधारहरू कतिवटा तय गरेका छन्? 10 वटा तय गरेका छन्। यो 10 वटा कुराहरू पूरा गरियो भने त्यो साक्षर भएको मानिएको छ। कतिवटा आधारहरू तय गरेका छन्? 10 वटा आधारहरू तय गरिएका छन्। नेपालमा साक्षरता घोषणा गर्ने आधारहरू 10 वटा भए पनि कति % व्यक्तिहरू साक्षर भयो भने त्यो क्षेत्रलाई वा त्यो खण्डलाई साक्षर घोषणा गर्न सकिन्छ? यसको सही जवाफ हुन्छ 95%। 95% सम्म साक्षर भएको खण्डमा त्यो क्षेत्रलाई साक्षर घोषणा गर्न सकिन्छ। र विक्रम सम्वत 2053 साल 4 को महिना 1 गते राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना भएको हो, जुन बारम्बार आयोगले सोधिन्छ। यो कुरा जान्नु होला, बारम्बार आयोगले सोधेका कुरामा पर्छ यो। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भयो? 2053 साल साउन 1 गते 4 को महिना 1 गते राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना भएको हो भने 2053 सालमा नै अनौपचारिक शिक्षाको पाठ्यक्रम पनि स्वीकृत भएका हुन्। 2053 4 को महिना 1 गते यसको परिषद स्थापना र 2053 सालमा नै यसको पाठ्यक्रम स्वीकृत भएका हुन् भने 2063 साल 10 को महिना 25 गते अनौपचारिक शिक्षा नीति जारी गरिएका हुन्। 2063 10 को महिना 25 गते अनौपचारिक शिक्षा नीति जारी गरिएका हुन्, जसमा 16 वटा नीतिहरू रहेका छन् र 2056 साल साउन 1 गते अनौपचारिक शिक्षा केन्द्रको स्थापना भएका हुन्। त्यही भएर हामी यसमा के जान्नु पर्यो भने अब यसको परिषदको स्थापना कहिले त? परिषद कहिले आयो त? 53 मा 2053 4 को महिना 1 गते आएको छ। परिषदको कुरा गर्नुहुन्छ भने पाठ्यक्रम पनि कहिले भयो त? पाठ्यक्रम पनि 2053 मा, दुईटै 53 मा आयो। परिषद र पाठ्यक्रम, परिषद र पाठ्यक्रम दुईटै 53 मा भयो र यसको केन्द्रको स्थापना कहिले भयो भने यसको केन्द्रको स्थापना कहिले भयो भने अनौपचारिक केन्द्रको स्थापना कहिले भयो भने 2056 साल 4 को महिना 1 गते 56 मा भएको हुन् भने यसको नीति कहिले आयो भने नीतिको कुरा गर्नुहुन्छ भने 2063 10 को महिना 25 गते आएका हुन्। 2063 10 को महिना 25 गते नीति आएका हुन्, जसमा 16 वटा नीतिहरू तय गरेका थिए। अब अनौपचारिक प्रौढ विद्यालय नेपालमा कतिवटा छन् भने 137 वटा रहेका छन्। अनौपचारिक प्रौढ विद्यालय नेपालमा 137 वटा रहेका छन् भने निमाविमा 37 वटा र माविमा 85 वटा रहेका थिए, जसमध्ये 1 वटा बन्द भइसकेको छ। त्यो बन्द भएको नि त चितवनको शक्तिखोरमा रहेका 1 वटा बन्द भइसकेका छन्। विक्रम सम्वत 2068 को जनगणना अनुसार अनौपचारिक शिक्षा हासिल गरेर कति % साक्षर भएका थिए भने
यो प्रश्न धेरै पटक आयोगले सोधेका हुन्। विक्रम सम्वत 2068 को जनगणना अनुसार कति प्रतिशत अनौपचारिक साक्षर रहेका थिए? 4.2%। यो 4.2% रहेका थिए। 4.2% व्यक्तिहरू अनौपचारिक शिक्षा हासिल गरेर साक्षर घोषणा भएका थिए। त्यस्तै अब हामी कुरा गरौँ 2056-57 मा आर्थिक वर्ष है विक्रम सम्वत 2056-57 को कुरा गरेको छ। आर्थिक वर्ष 2056-57 मा आयमूलक कार्यक्रम सञ्चालन गरिएका थिए। आयमूलक कार्यक्रम कहिले सञ्चालन गरियो भनेको 2056-57 मा सञ्चालन गरिएको थियो र 2061-62 मा 75 वटा जिल्लामा लागू गरिएका थिए। त्यस्तै हामी अब कुरा गर्ने क्रममा के बुझ्नु पर्यो भने विक्रम सम्वत 2065-66 मा साक्षरता अभियान पुनः सञ्चालन गरियो। साक्षरता अभियान पुनः कहिले सञ्चालन गरियो भने 2065-66 मा गरेका हुन्। आधारभूत प्रौढ साक्षरता शिक्षा 15 देखि 45 वर्षका निरक्षरलाई दिन्छ है। आधारभूत प्रौढ साक्षरता शिक्षा कसलाई दिन्छ? 15 देखि 45 वर्षका निरक्षरलाई र सामान्यतः यो 6 महिनाका हुन्छ। त्यस्तै औपचारिक र अनौपचारिक शिक्षाको मिल्दो विशेषता भने के हुन्छ? औपचारिक र अनौपचारिक शिक्षाको मिल्दो विशेषता के होला? दुईटामा फिक्स अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ के हुन्छ दुईटामा? औपचारिकमा पनि अब्जेक्टिभ हुन्छ र अनौपचारिकमा पनि अब्जेक्टिभ रहेका हुन्छ। केही न केही अब्जेक्टिभ राखेका हुन्छ। अर्को हामी के बुझौँ भने यहाँ औपचारिक र अनौपचारिक शिक्षा प्रत्यक्ष शिक्षा हुन् भने अतिरिक्त र अनियमित शिक्षा अप्रत्यक्ष शिक्षा हुन् है। यो औपचारिक र अनौपचारिक कस्ता शिक्षा हुन्? प्रत्यक्ष शिक्षा हुन् र अतिरिक्त र अनियमित कस्ता शिक्षा हुन्? अप्रत्यक्ष शिक्षा हुन्। यो जान्नु होला। अर्को सबैभन्दा पुरानो स्वरूप कुन हो त? अतिरिक्त शिक्षाका हुन् है। यो सबैभन्दा पुरानो स्वरूप अतिरिक्त शिक्षा हुन् भने सबैभन्दा नयाँ स्वरूप भनेको औपचारिक शिक्षा हुन् र सिकारुहरूको पूर्ण ज्ञान र अनुभवको प्रयोग गर्दै तत्कालको आवश्यकतामा जोड दिन्छ। औपचारिक शिक्षाको परिपूरक वैकल्पिक अतिरिक्त समकक्षी र जीवन पर्यन्त चलिरहने शिक्षा हुन् है। यो अनौपचारिक शिक्षा भने के हो त? औपचारिक शिक्षाको परिपूरक हो, यो वैकल्पिक शिक्षा हो, यो अतिरिक्त शिक्षा हो, यो समकक्षी शिक्षा हो, यो जीवन पर्यन्त चलिरहने निरन्तर चलिरहने प्रक्रियाको शिक्षा हो। शिक्षाका 4 वटा खम्बाहरू मध्ये शिक्षाका कतिवटा खम्बा हुन्छ त? युनेस्को को डेलर्स रिपोर्ट अनुसार 4 वटा हुन्छ। त्यो 4 वटा खम्बाहरू मध्ये यो भनेको लर्निङ टु डु सँग सम्बन्धित हुन्छ। युनेस्को को डेलर्स रिपोर्टको शिक्षाका 4 खम्बाहरू मध्ये अनौपचारिक शिक्षा कुन खम्बासँग सम्बन्धित हुन्छ भने कुन त? लर्निङ टु डु, केही गर्नेसँग सम्बन्धित। अनौपचारिक शिक्षा भनेको केही गर्नेसँग सम्बन्धित रहेका हुन्छ। अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचार गर्ने व्यक्ति को त? कुम्स हुन् है। यो अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचार गर्ने व्यक्ति को त? कुम्स हुन् है। कुम्स। अर्को साक्षरताको परिभाषा के भनेको छ भने लिटरेसी भन्नाले कसलाई बुझ्ने भनेको साधारण लेखपढ र दैनिक साधारण हरिसाब राख्न सक्ने व्यक्तिलाई बुझ्नुपर्छ। साधारण लेखपढ र साधारण दैनिक हरिसाब गर्न सक्ने व्यक्ति यो साक्षर भयो भने त्यसलाई साक्षरता भएको मानिन्छ। यसमा 3 Rs भन्नाले के बुझिन्छ भने 3 Rs भन्नाले रिडिङ, राइटिङ र अर्थमेटिक बुझिन्छ। 7 Rs भन्नाले रिडिङ, राइटिङ, अर्थमेटिक्स, राइट्स, रेस्पोन्सिबिलिटी, रिलेसनशिप र रिक्रेसन भन्ने बुझिन्छ। पेडागोजी अफ अप्रेस्ड भनेर कसले भनेका छन्? पेडागोजी अफ अप्रेस्ड शिक्षामा समानता है। पेडागोजी अफ अप्रेस्ड भनेको शिक्षामा समानता भनेको छ। त्यो कसले त? पाउलो फ्रेयरले भनेका छन्। पीपी पाउलो फ्रेयर र पेडागोजी पीपी हो 1970 मा। औपचारिक शिक्षालाई ब्याङ्किङ एप्रोच भनी उले आलोचना गरेका हुन्। औपचारिक शिक्षा भनेको ब्याङ्किङ एप्रोच हो भनी आलोचना गर्ने व्यक्ति को भने पाउलो फ्रेयर हुन्। त्यस्तै अनौपचारिक शिक्षामा शिक्षक सहजकर्ताको रूपमा हुने गर्दछ। अनौपचारिक शिक्षामा शिक्षक सहजकर्ताको रूपमा हुने गर्दछ। नेपालमा शिक्षा 2011 नेपालमा शिक्षा 2011 नामक प्रतिवेदनले प्रौढ साक्षरता कार्यक्रममा जोड दिएका थिए। प्रौढ साक्षरता कार्यक्रममा जोड दिने पहिलो कुन हो त? प्रतिवेदन नेपालमा शिक्षा नामक 2011 को प्रतिवेदन। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 मा प्रत्येक समाजमा यसले के भनेको छ भने 18 मा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले के भनेको छ भने समाजका प्रत्येक अङ्गलाई साक्षर बनाउने
प्रत्येक जिल्लामा एक एकवटा ग्राम पुस्तकालय खोल्ने भनेर भनेका छन्। अब हामी अनौपचारिक शिक्षाका स्वरूपका कुरा गरौँ। अनौपचारिक शिक्षा अन्तर्गत साक्षरता शिक्षाका सामान्यतः 3वटा धारहरू हुन्छ। यसका कतिवटा धार त 3वटा धार हुन्छ। एउटा भनेको साध्यका रूपमा लिटरेसी एज एन एन्ड, अर्को साधनको रूपमा लिटरेसी एज एन मिन र अर्को उत्पादनको रूपमा लिटरेसी एज अ बायो प्रोडक्टका रूपमा हुन्छ। साध्यका रूपमा, साधनका रूपमा र उत्पादनको रूपमा अनौपचारिक शिक्षालाई लिन सकिन्छ। अर्को राष्ट्रिय शिक्षा आयोग 2049 मा अनौपचारिक शिक्षासँग सम्बन्धित के व्यवस्था गरेका छन् त्यो हेर्नु हामीले। 49 मा के भनेको छ भने साक्षरताका विभिन्न तहहरू भनेका तहहरूमा आधारभूत तह, मध्यम तह र स्वाध्ययन तह। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 मा अनौपचारिक शिक्षाका कतिवटा तह हुन्छ भनेको 3वटा तह हुन्छ। 3वटा तह आधारभूत तह, मध्यम तह र स्वाध्ययन तह। विक्रम सम्वत 2057 सालसम्ममा विद्यमान निरक्षरता दरलाई 50% तल झार्ने लक्ष्य राखेका थिए। एक उच्च स्तरीय राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको गठन गर्नुपर्छ भनेका थिए र BPEP 1 बाट पनि प्रौढ साक्षरतामा जोड दिएको थियो। BPEP 1 भनेको प्राथमिक तथा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो भनेर बुझिन्छौँ हामीले। अब शिक्षा नियावलीमा अनौपचारिक शिक्षा सम्बन्धी के व्यवस्था गरेका छन्। हामी शिक्षा नियावलीको कुरा गर्दाखेरि शिक्षा नियावली 2059 को परिच्छेद 9 को नियम 48 देखि नियम 55 सम्म अनौपचारिक शिक्षाका बारेमा उल्लेख गरेका छन्। शिक्षा नियावली 2059 को परिच्छेद 6 मा र नियम 48 देखि 55 मा अनौपचारिक शिक्षाका बारेमा उल्लेख गरिएका छन्। अनौपचारिक शिक्षाका प्रकार त्यहाँ कतिवटा भनेका छन् भने 4वटा प्रकार भनेका छन्। एउटा आधारभूत प्रौढ साक्षरता शिक्षा, शास्त्रोत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक शिक्षा गरी 4 प्रकारले विभाजन गरिएका छन्। पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्छ? यसको अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दछ। यसको लक्षित जनसमूह कति हो त? 15 देखि 45 वर्षका आधारभूत प्रौढ साक्षरता पाएका व्यक्तिहरू 15 देखि 45 वर्षसम्मकाले पाउने हो। त्यस्तै तपाईको यसको समयावधिको कुरा गर्नुहुन्छ भने 6 महिनाको हुन्छ र अनौपचारिक शिक्षा परिषदमा 18 जना सदस्य हुन्छ। पदावधि जम्मा 3 वर्षका लागि हुन्छ। यो 18 जनाको पदावधि 3 वर्षको लागि हुन्छ र यसको अध्यक्षको कुरा गर्नुहुन्छ भने यसको अध्यक्षको त शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। किनभने परिषदको अध्यक्ष जहिले पनि को हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। सदस्य सचिवको कुरा गर्नुहुन्छ भने निर्देशक अनौपचारिक शिक्षा केन्द्रको रहेको हुन्छ। अनौपचारिक शिक्षा केन्द्रको निर्देशक भनेको यसको सदस्य सचिव रहेका हुन्छ। त्यस्तै जिल्ला अनौपचारिक शिक्षा समितिमा 11 जना हुन्छ। यो जिल्लामा जिल्ला अनौपचारिक समिति पनि हुन्छ जसमा कति जना हुने त? 11 जना हुने र पदावधि कति वर्ष हुन्छ भने 3 वर्ष हुन्छ र यसको अध्यक्षमा को अध्यक्षता गरेका हुन्छ भने अध्यक्ष यसको जिल्ला विकास समितिको सभापति यसको अध्यक्ष हुन्छ र सदस्य सचिवको कुरा गर्नुहुन्छ भने शिक्षा विकास तथा समन्वय इकाइ औपचारिक शिक्षा कार्यक्रम हेर्ने अधिकृत हुन्छ। जिल्ला शिक्षा कार्यालयको अनौपचारिक शिक्षा कार्यक्रम हेर्ने अधिकृत हुनुहुन्छ। त्यो अधिकृत यसको सचिवको रूपमा हुन्छ र अनौपचारिक शिक्षा सञ्चालन गर्ने निवेदन कहाँ दिनुपर्छ भने जिल्ला अनौपचारिक शिक्षा समितिमा दिनुपर्दछ। अब आधारभूत प्रौढ साक्षरता शिक्षाको कुरा हामी गरे। यसको समयावधि कति वर्षको हुन्छ? आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि 6 महिनाको लागि हुन्छ र यसमा लक्षित समूह भन्ने हुन्छ भने 15 देखि 45 वर्षसम्मका हुन्छ। त्यो पनि निरक्षर व्यक्तिहरू र शास्त्रोत्तर शिक्षाको कुरा गर्नुहुन्छ भने यो 3 देखि 6 महिनाको हुन्छ र यसको लक्षित समूहको कुरा गर्नुहुन्छ भने प्रौढ साक्षर पूरा गरेका व्यक्तिहरू यसमा रहन्छ। त्यस्तै निरन्तर शिक्षाको कुरा गर्नुहुन्छ भने निरन्तर शिक्षामा हामीले के जान्नु पर्यो भने यसको समयावधि मन्त्रालयले तोके बमोजिम हुन्छ। यसको लक्षित जनसमूह भनेको का मतलब शास्त्रोत्तर शिक्षा पूरा गरेका व्यक्ति हुन्छ। यो अर्को वैकल्पिक शैक्षिक कार्यक्रमको कुरा गरौँ। वैकल्पिक शैक्षिक कार्यक्रमको कुरा गर्नुहुन्छ भने विद्यालयमा अध्यापन नगरेका
विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बीचमै छोडेका बालबालिकाहरूको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिनेछ भनेका छन्। वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहने विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइ मार्फत अनुमति लिन पर्ने हुन्छ। खुला तथा वैकल्पिक कार्यक्रम 4 प्रकारले दिन सकिन्छ। खुला तथा वैकल्पिक कार्यक्रम कति प्रकारले दिन सकिन्छ? 4 प्रकारले दिन सकिन्छ। अब हामी यहाँ तल हेरौँ। अनौपचारिक प्रौढ विद्यालय। अनौपचारिक प्रौढ विद्यालयको कुरा गर्नुहुन्छ भने यसको लक्षित समूह कुन भयो त? 15 वर्ष वा सोभन्दा माथि उमेरका विद्यालय अध्ययन गर्न नसक्ने महिला र पुरुषहरू। 15 वर्षभन्दा माथिका विद्यालय जान नपाएका महिला र पुरुषहरूलाई अनौपचारिक प्रौढ शिक्षा दिन सकिन्छ। त यसको 1 देखि 5, 6 देखि 8 र माविमा 9 देखि 10 गरी 3 त हुन्छ। त 1 देखि 5, 6 देखि 8 र 9 देखि 10 रहेका हुन्छ। समय अवधिको कुरा गर्नुहुन्छ भने 1 देखि 5 को लागि 3 वर्ष, 6 देखि 8 को लागि 2 वर्ष र 9 देखि 10 को लागि 1 वर्ष गरी जम्मा 3 वर्ष प्लस 2 वर्ष प्लस 1 वर्ष अर्थात् जम्मा 6 वर्षमा एसएलसी पास गराइन्छ। अर्थात् सी क्लास एसडब्ल्यू भन्ने सी क्लास पास गराइन्छ। अर्को विद्यालयमा आधारित खुला शिक्षा कार्यक्रम कुरा गर्नुहुन्छ भने यसको लक्षित समूह भनेको 8 देखि 14 वर्ष उमेर समूह वा सोभन्दा माथि उमेर समूहका किशोर किशोरी र युवा तथा प्रौढ व्यक्तिहरू पर्दछ। 8 देखि 14 वर्ष उमेर समूहका हुन्छ भने वैकल्पिक आधारभूत शिक्षामा कक्षा 1 देखि 5 सर कार्यक्रम सञ्चालन हुन्छ र यसमा 8 देखि 14 वर्षसम्मका विद्यालय नगएका सबै र पढाइ बिचमा छाडेका बालबालिकाहरूको ले पाउने हो। यो अर्को परम्परागत धार्मिक विद्यालयहरू हुन्छ। यो धार्मिक प्रकृतिका विद्यालयहरू र कार्यक्रमहरू सञ्चालन हुन्छ। अब हामी कुरा गरौँ खुला विद्यालय निमावि तर्फको। खुला विद्यालय निमाविको कुरा गरौँ हामीले। खुला विद्यालय निमावि त 1 र त 2 यसको व्यवस्थापन शिक्षा विकास तथा मानव स्रोत केन्द्रले गर्छ। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले गर्छ। यो कार्यक्रम 2 वर्ष हुन्छ। यसको लक्षित जनसमूह भन्नुहुन्छ भने 8 देखि 14 वर्ष उमेर समूह वा सोभन्दा माथिको किशोर किशोरी युवा तथा प्रौढ व्यक्तिहरू हुन्। कक्षा सञ्चालन यसको दैनिक 2 घण्टाका दरले हप्तामा 12 घण्टा हुन्छ। यो 6 दिन 2 घण्टाका दरले हप्तामा 12 घण्टा हुन्छ र वार्षिक 210 दिन हुन्छ वा 420 घण्टा वा 2 वर्षमा जम्मा 840 घण्टा सम्पर्क कक्षा सञ्चालन हुन्छ। हालसम्म सञ्चालनमा रहेका विद्यालय भनेको कतिवटा छन् भने 37 वटा रहेका छन्। यो खुला निम्न माध्यमिक हालसम्म 37 वटा सञ्चालनमा रहेका छन्। अब खुला माध्यमिक हामी कुरा गरौँ। खुला माध्यमिकको कुरा गर्दाखेरि हामी के बुझ्नुपर्छ भने खुला माध्यमिकको कुरा गर्दाखेरि यसको सञ्चालन र स्वीकृति शिक्षा विकास तथा मानव स्रोत केन्द्रले गर्छ। यसको कार्यक्रम सञ्चालन 1 वर्षको लागि हुन्छ। लक्षित समूह भनेको 8 कक्षा उत्तीर्ण भई 2 वर्ष पुगेको र भर्ना भएको वर्षको चैत्र मसान्तभित्र 16 वर्ष उमेर पुग्ने व्यक्ति पाउँछ। तर अनौपचारिक शिक्षाबाट कक्षा 8 पास गरेका भए 2 वर्ष बन्देज नलाग्ने कुरा पनि उल्लेख गरिएका छन्। जो 8 क्लास पास गरेर 2 वर्ष बिताएका छन् त्यसले यो खुला माविमा भर्न पाइयो वा जसको उमेर 16 वर्ष हुनुपर्छ त्यसले पाइयो हैन। अर्को भनेको 8 क्लास कोही अनौपचारिकबाट पढेको छ भने त्यसलाई वेटिङ गर्नु परेन। कक्षा सञ्चालन 1.5 महिनाको अन्तरालमा 5 दिनको दरले हुन्छ। कक्षा सञ्चालन 1.5 महिनाको अन्तरालमा 1.5 महिनाको अन्तरालमा 5 दिनको हुन्छ र जम्मा 7 पटक हुन्छ। 5 दिनको हुन्छ र 7 पटक हुन्छ भनेपछि के त 5 दिन र 7 पटक भनेपछि 35 दिन हुने हुन्छ। 35 दिन वा 140 सत्र हुन्छ। सत्र यो 35 दिन वा 140 सत्र वा तपाईको के हुन्छ भने 175 घण्टा हुन्छ। त्यही हामी जानुस् 1.5 महिनाको अन्तरालमा हुन्छ 5 पटक के 5 दिन हुन्छ। यो 1.5 महिनाको अन्तरालमा गर्दाखेरि 7 पटक हुन्छ सालभरिमा हैन। सालभरिमा
7 पटक हुन्छ र एक पटकमा 3 दिनको क्लास हुन्छ, सरी 5 दिनको क्लास हुन्छ। त्यो भएर 7 पछि 35 भने 35 दिन भयो र 17 भनेको जम्मा 140 सत्रको हुन्छ र घण्टाको कुरा गर्नुहुन्छ भने 175 घण्टा हुन्छ। शिक्षण सिकाइ प्रक्रिया 35 दिन सम्पर्क कक्षा सञ्चालन हुन्छ। हाल सञ्चालनमा रहेका विद्यालयहरू 84 वटा रहेका छन्। 85 वटाहरू मध्ये 1 वटा चितवनको शक्तिखोरको हाल बन्द रहेका छन्। विक्रम सम्वत 2068 को जनगणनामा 4.2% जनसङ्ख्या अनौपचारिक साक्षर भएका थिए। 4.2% अनौपचारिक साक्षर भएका थिए। विक्रम सम्वत 2065-66 देखि 15 देखि 60 वर्ष उमेर समूहका साक्षर बनाउने साक्षरता अभियान सञ्चालन गरेका हुन्। औपचारिक र अनौपचारिक शिक्षाको मिल्दोजुल्दो विशेषता भनेको फिक्स अब्जेक्टिभ हुन्छ। औपचारिक शिक्षा र अनौपचारिक शिक्षा प्रत्यक्ष शिक्षा हुन् भने अतिरिक्त र नियमित शिक्षा अप्रत्यक्ष शिक्षा हुन्। सबभन्दा पुरानो स्वरूप अतिरिक्त शिक्षाका हुन् भने सबभन्दा नयाँ स्वरूप भनेको अनौपचारिक शिक्षाका हुन्। 55औं साक्षर जिल्ला काठमाडौँ घोषणा कहिले गर्यो त? 55औं साक्षर जिल्ला काठमाडौँ कहिले घोषणा गर्यो त? 2078 छौको महिना 4 गते। काठमाडौँ 2078 छौको महिना 4 गते घोषणा गरेका छन्। त्यस्तै तपाईको 56औं को रूपमा ताप्लेजुङलाई 2078 12 को महिना 23 गते गरेका छन्। अनि 57औं को रूपमा बझाङ जिल्लालाई 2079 3 को महिना 7 गते र 58औं साक्षर जिल्लाको रूपमा सोलुखुम्बुलाई 2079 3 को महिना 26 गते र 59औं साक्षर जिल्लाको रूपमा कैलालीलाई 2079 3 को महिना 29 गते र 60औं साक्षर जिल्लाको रूपमा बाजुरालाई 2079 3 को महिना 30 गते र 61औं साक्षर जिल्लाको रूपमा बाँकेलाई 2079 3 को महिना 32 गते र 62औं साक्षर जिल्लाको रूपमा कञ्चनपुरलाई 2079 5 को महिना 23 गते घोषणा गरिएका थिए। अब प्रदेशको कुरा गर्नुहुन्छ भने प्रदेशको कुरा गर्दा बागमती प्रदेशलाई 2078 6 को महिना 11 गते पूर्ण साक्षर घोषणा गरेको छ भने गण्डकी प्रदेशलाई 2078 साल 6 को महिना 24 गते र प्रदेश नम्बर 1 लाई 2079 साल 5 को महिना 23 गते पूर्ण साक्षर घोषणा गरिएका थिए। अब हामी औपचारिक, अनौपचारिक र अनियमित शिक्षाका बारेमा अर्को भिडियोमा अध्ययन गर्नेछौँ। तपाईलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला, आफ्ना साथीमा शेयर गर्नुहोला र तपाईलाई कस्तो प्रकारको भिडियोहरू अपलोड गर्दा पढ्नमा सहज हुन्छ त्यसको लागि कमेन्ट गर्नुहोला। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा भए। सम्पूर्णमा एकपटक नमस्कार। सबैको जय।